पागल जस्तै प्यार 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 बोले छ बोले छ बोले छ ल तपाईँ यो एक्काइस हप्ते सरसफाइ अभियानको बारेमा केही भनिदिनु भए राम्रो हुन्थ्यो। नमस्ते, म भरष्टि चार उन्मन नेपालको अध्यक्ष र एक्काइसौँ हप्ता सरसफाइ कार्यक्रम हामी लिएर आएको छौँ सप्तरी जिल्ला सदरमुकाम राजविराज नगरपालिकामा। र हाम्रो चाहिँ पहिलो हप्ता र दोस्रो हप्ता तेस्रो हप्ता चौथो हप्ता सम्पन्न गरेर आज हामी चाहिँ पाँचौँ हप्ता सरसफाइ अभियान कार्यक्रम सम्पन्न गरेको र हाम्रो चाहिँ नेपाल प्रहरीबाट पनि आउनु भएको छ र भ्रष्टाचार उन्मूलन नेपालका टिम पनि आउनु भएको छ र स्थानीय वासीहरू पनि एक दुईजना चाहिँ हाम्रो हामीलाई सहयोग पनि गर्नुभएको छ। र त्यसै क्रममा हामी मूल नाराका साथ यो भन्न चाहन्छु कि तपाईँको विचार तपाईँको सरसफाइ, तपाईँको विचार तपाईँको सरसफाइ, तपाईँको विचार तपाईँको सरसफाइ, यो मूल नाराको साथ हामी सरसफाइ कार्यक्रम सफल पार्न चाहन्छौँ। नमस्ते। अपने चौबटिया सामुदायिक विकास केन्द्रकै अध्यक्ष छिए अर्जुन कुमार यादव, अपने यो सरसफाइ एक्काइस हप्ते सरसफाइ अभियानका बारेमे कुछ बाजि देबे त बढिआँ रहते। हम सर ई कहल जाइ छै सरसफाइके बारेमे सबसँ मूल चीज हमरा अहाँके समाजमे सरसफाइ छियै आओर सरसफाइके गरेता दोनों एकदम अति उत्तम छै। जतेक भी रोग फैलै छै टाइफाइड मलेरिया ओ अहाँके पहरसँ फैलै छै आओर की करै छै हमरा अहाँके गाम समाजमे लोक अपन घरेके ओरिपोरि की करै छै पहर फैल दै छै, घरके भीतरमे सरसफाइ राखै छै तर ओरिपोरि अपन साइडमे जे छै पहर राखै छै आओर ओही पहरसँ की होइ छै अहाँके झिङ्गा फैलै छै, विभिन्न किसिमके जे छै कीड़ा फतरिङ्गा सब घरमे फैलै छै आओर रोग लागै छै आओर विभिन्न किसिमके खर्चा होइ छै, हॉस्पिटलमे जाइ लए पड़ै छै, बिरामी पड़ै छै। ताहि दुआरे हमरा अहाँके सरसफाइ सबसँ मूल चीज छै आओर सरसफाइ करनाइ एकदम अति जरूरी छै। एतेक कहैत हम दुइ शब्द एतय हम करै छी। ई बेर बेर एहिठाम सरसफाइ अभियान चललै राजविराजमे, तहियो ओहिनाके ओहिना देखै छियै, एहि सम्बन्धमे की कहै लए चाहै छियै अध्यक्षके नातासँ? हम ई कहै लए चाहै छियै कि सप्तरी जिल्ला सदरमुकाम राजविराज नगरपालिकामे भ्रष्टाचार उन्मूलन नेपालसँ देखलियै
अखन तक में ओहन बहुत संस्था अल सर सफाई कार्यक्रम करल के घर घर में जाकर धर दिल कार्यक्रम करल के चेतना देखल के दिल के तैयो तो अखनू तक सबके चेतना नहीं आये उस चेतना के उपयोग नहीं कर रहा है कि करे घर में फोर आने से सब रोड पर आन के थुपारि दे और कि करे दोकानों में जत है फोर सोर सब रोड पर आन के रख दे तक कि करे डस्टबिन में यूज नहीं करे नगर पालिका डस्टबिन देते तब वो में राखबे अपना खाना खाए अपने से हाथ दिए है फोहर जो अपना करल तो फोहर अपने से उठा के एक झोला में करके राखते आ गाड़ी में आवे नगर पालिका वही गाड़ी में राख देते तो कते सुंदर राज स्थापना भै जेत से उपयोग नहीं कर रहा है अतका नगरवासी में पटक पटक चेतना देते हैं तैयो तो नहीं सबके दिमाग में घुस रहा है अत कहे दू शब्द कहे हम अंत छे रुद्र नारायण चौधरी म यही वार्ड को होटल आई गार्डन को छेव में उतर तार मेरे घर छुदास को पोखरी को दक्षिण सुनीता पौरुटी को फैक्ट्री को रही फिलहाल अधिवक्ता छू तरह भाग पहले सरकारी कर्मचारी बाट नहीं रिटायर मसुविधा से बिक्री भर यहाँ अलग अधिवक्ता छू रहा अगड़ी यहाँ आउँदाखेरि हमी साथी सब भेटना आउँदाखेरि हम छिमेकी हम संबंधित व्यक्ति नहीं हो रहा यहाँ आउँदाखेरि तपाईहरुको सामने सरसफाई के संबंध में बोलना मौका पाए भने मलाई धेरै खुशी लाग्यो र सरसफाई को अभियान जो तपाईहरु चलाउनु भएको छ यो अति राम्रो यसलाई संबंध में वर्णन करने शब्द छैन क्योंकि यो सरसफाई स्वास्थ्य को अभिन्न अंग हो सरसफाई रहेन भने मान्छे विभिन्न किसिम को रोगबाट पीड़ित हुन्छ र रोगबाट पीड़ित भएर मान्छे को उन्नति गर्न सक्दैन जब मान्छे को स्वास्थ्य राम्रो रहेन भने कुनै ठाउँमा कुनै सेक्टरमा त्यो उन्नति गर्न सकिदैन सबभन्दा मान्छे को व्यक्तिगत स्वास्थ्य चाहियो स्वास्थ्य व्यक्तिगत स्वास्थ्य को लागि ठाउँमा आफ्नो वरिपरि नीट एंड क्लीन हुनुपर्यो किन नीट एंड क्लीन भयो भने मात्रै मान्छेको स्वास्थ्य राम्रो रहन सक्छ र यो अभियान गन्दगी हटाउने जुन अभियान छ त्यो अति राम्रो विदेशहरुमा जानुस् यो सबभन्दा ठूलो विकासको कारण स्वास्थ्य हो र त्यहाँ नीट एंड क्लीन छ हाम्रो यहाँ त्यो चीजको व्यवस्थामा धेरै कमी छ र अहिले जुन अभियान चलाउनु भएको छ यो जागृति जो ल्याउनु भएको छ यो अति राम्रो हो यो अति राम्रो हो कहावतै छ कि हेल्थ इज वेल्थ हेल्थ छ अनि कुनै चीज छ त्यही हेल्थको लागि स्वास्थ्य चाहिँ के भने सफा सरसफाइ चाहियो गन्दगी विभिन्न किसिमका रोगहरू त्यहाँबाट पैदाइश हुने फैलने यो गन्दगीबाट नै हो त्यही कारणले यसलाई अभियानलाई सुचारू राख्नुस् र यसमा हामीलाई जति जे सहयोग गर्नुपर्छ गर्दै र तपाईहरु यसमा एउटा हाम्रो छिमेकीका आजकलका नवयुवक केटाकेटीहरु यसप्रति लागिराख्नु र यो कुराहरुको ज्ञान सबै ठाउँमा फैलोस् सबैलाई यस चिजको ज्ञान होस् कि सरसफाई अत्यन्त महत्त्वपूर्ण चीज हो र यसलाई महत्त्वपूर्ण को लागि नै हामीहरु गर्नुपर्छ र यसमा निरन्तरता दिनुपर्छ त्यसैकारणले यति शब्द भनेर म यही शब्द